मेलाबाट आउने मान्छेहरु मेला हेरेर फर्किने मान्छेहरुको भिडियो यो कहाँ कता हो कता चोकिर ए आउने जाने मान्छेहरु एकदम बराबर आउने बढी भइरा छ फर्किनेहरु मेला अन्तिम समयमा पुगेको जस्तो अवस्था छ है कता हुनु कता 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 चोकतिर हुनु हिजो आएको थियो खै तिन चार दिनदेखि बिरबार भइरहेको अवस्था छ यहाँबाट आधा मेला देखियो योभन्दा तल तलतिर आउँदैछ त्यो माथि ठाउँ भन्दा उतापट्टि पनि मेला रहेको जानकारी गराउन चाहन्छु यहाँ चाहिँ एकदम मेलाको बिच भाग हो यता चाहिँ मन्दिर यो डिगे साइकुमारीको मन्दिर यहाँ धेरै मन्दिरहरू छन् विशेष मन्दिर भएको छ अब हामी माथि सबैभन्दा माथि टपको मन्दिरमा छौँ दिव्यसाइकुमारीको मन्दिरमा चाहिँ मान्छे अलिक धेरै कम आउँदो रहेछ तर ध्वजा चाहिँ टन्नै पहिलो ध्वजा मात्रै यहाँ देख्न सकिन्छ है Hey, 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 hey
Yeah, what's that? Yeah, what's that?